नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं। र ग्लोबल टी20 क्रिकेट प्रतियोगितामा नेपालका तीन खेलाडीहरु सम्मिलित रहेका छन् र तीनै खेलाडीहरुको हिजो राति खेल रहेको थियो। कुन खेलाडीहरुले कस्तो प्रदर्शन गरे त सन्दीप लामिछाने, दिपेन्द्र सिंहरी आबद्ध टिमको रहेको थियो, टिम पराजित भएको छ। र त्यस्तै गरी रोहित कुमार पौडेलको टिमको पनि म्याच रहेको थियो राति 1:30 बजे। र त्यस म्याचमा चाहिँ रोहित कुमार पौडेलले कस्तो प्रदर्शन गरे, टिममा परे कि परेनन् भन्ने जिज्ञासाहरु पनि धेरैजनाको रहेको छ। यसको बारेमा पनि अपडेट रहनेछ दर्शक महानुभावहरु, तपाईँलाई अपडेट दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। सर्वप्रथम त सन्दीप लामिछाने र दिपेन्द्र सिंह हेरी आबद्ध टिमको हामी चर्चा गरौँ। ग्लोबल टी20 लिगको आफ्नो दोस्रो खेलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने र अलराउन्डर दिपेन्द्र सिंह हेरी आबद्ध भ्यानकुभर नाइट्स बंगला टाइगर्स बीच प्रतिस्पर्धा भएको थियो। र जहाँ बंगला टाइगर्सले भ्यानकुभर नाइट्सलाई 153 रनको लक्ष्य दिएको थियो, तर भ्यानकुभर नाइट्स फेरि दोस्रो म्याचमा पनि पराजित भएको छ। लगातार दुई म्याचमा दुई पराजित भएको छ। र सन्दीप लामिछानेको प्रदर्शन भने बोलिङ तर्फ ठिकठाक रह्यो, दिपेन्द्र सिंह एरीले बोलिङ गर्न पाएनन्। र ब्याटिङ तर्फ दिपेन्द्र सिंह एरीको जादू चलेन, उनले एक रन मात्रै बनाउन सके भने सन्दीप लामिछाने 3 रनमा नट आउट रहेका थिए। सन्दीप लामिछानेको बोलिङ तर्फ भने समग्र रूपमा मैले चर्चा गर्न चाहे, सन्दीपले पहिलो ओभरमा 18 रन खर्चिएका थिए र निकै नै महँगो साबित भएका थिए। पावर प्लेको समाप्तिसँगै सन्दीप लामिछाने बोलिङमा आएका थिए भने परगत सिंहलाई पहिलो बल गरेका उनले छक्काको सामना गरेका थिए भने 7 ओभरको दोस्रो बलमा सिमले 1 रन प्रहार गरेका थिए। तेस्रो बलमा स्ट्राइकरमा आएका हजारतुल्ला जजाईले कुनै पनि रन बनाउन सकेनन्। चौथो बलमा जजाईले सन्दीपलाई छक्का प्रहार गरेका थिए भने 5 बलमा जजाईले 1 रन लिए र स्ट्राइकरमा आएका प्रगत सिंहले चौका प्रहार गरेर सन्दीपको पहिलो ओभरलाई निकै महँगो बनाइदिएका थिए। 19 ओभरमा आफ्नो दोस्रो ओभर लिएर आएका सन्दीप लामिछानेले एक महत्वपूर्ण विकेट सहित मात्र 2 रन खर्चेका थिए। पहिलो र चौथो बलमा इक्तिफार अहमद र कप्तान साकिब अल हसनले समान 1-1 रन बनाएका थिए भने ओभरको अन्तिम बलमा बंगालका कप्तान हसनलाई सन्दीप लामिछानेले एलबीडब्ल्यू थरापमा पारेका थिए। तेस्रो ओभरमा बलिङमा आएका सन्दीप लामिछानेले पहिलो बलमा नै डेभिड विजेको विकेट लिँदै राम्रो शुरूआत पनि गर्न सफल भएका थिए। त्यसपछिका 2 बलमा भने लगातार 1-1 रन बेहोरेका सन्दीपले चौथो र 5 बल डट राख्न सफल भएका थिए र अन्तिम बलमा 1 रन खर्चिएका थिए। खेलको 15 ओभरमा सन्दीप लामिछानेले आफ्नो अन्तिम तथा 4 ओभर लिएर आएका थिए र ओभरको पहिलो बल डट राखेका उनको दोस्रो बलमा भने इक्तिकार अहमदले तामा छक्का प्रहार गरेका थिए। तेस्रो बलमा अहमदले 1 रन लिए। त्यसपछिका लगातार 2 बलहरू डट राखेका थिए भने सन्दीपको आफ्नो यस खेलको अन्तिम बलमा डेलिन हेलिङ्गरले 2 रन प्रहार गरेका थिए। सन्दीपले 4 ओभरमा समग्र रूपमा 32 रन खर्चिएर 2 महत्वपूर्ण विकेट लिन सफल भएका थिए। पहिलो ओभरमा 18 रन दिएर निकै नै महँगो साबित भएका सन्दीप लामिछाने पछि भने राम्रोसँग कमब्याक गरेका थिए। त्यस्तै गरी दिपेन्द्र सिंह एरीले बोलिङ गर्न पाएनन् र ब्याटिङ तर्फ पनि उनको खास सम्झना लायक प्रदर्शन पनि रहेन पहिलो म्याचमा। र यता अर्को खेलमा भने सन्दीप लामिछाने दिपेन्द्र सिंह एरीको टिम लगातार हारिरहँदा उता नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलको टिमले भने लगातार जित निकालिरहेको छ। रोहित कुमार पौडेलको टिमले 8 विकेटले विजयी हुन सफल भएको छ। ब्राम्टन वल्भ्सलाई 110 रनमा रोक्दै टोरेन्टो नेसनलले शानदार 8 विकेटको जित हासिल गर्न सफल भएको हो। टोरेन्टो नेसनलमा कोरिन मुन्ड्रोले 11 रन, उन्मुख चन्दले 53 रन, भ्यान्डर डुसेनले 25 रन बनाएका थिए भने निकोलस क्रुतनले 6 रन र रोस्टन चेस, रोहित कुमार पौडेल, रोमारियो सेफार्ड, सानपेद जफर जस्ता खेलाडीहरूले ब्याटिङ गर्ने अवसर पनि पाएनन्। टार्गेट थोरै रहेको थियो। रोहित कुमार पौडेल यस खेलमा टिममा समावेश भएका थिए, अर्थात् प्लेइङ 11मा समावेश भएका थिए, तर उनले ब्याटिङ गर्ने मौका पाएनन्। टार्गेट थोरै थियो र 13.2 ओभरमा 111 रन बनाएको थियो टोरेन्टो नेसनलले र 2 विकेट मात्रै गुमाएको भएर 8 विकेटले जित हासिल गर्न पनि सफल भएको थियो। रोहित कुमार पौडेललाई पनि टोरेन्टो नेसनलले टिममा समावेश गरेको थियो दर्शक महानुभावहरु, त्यो खुसीको खबर रहेको छ। अन्य दिनहरूमा ब्याटिङ गर्ने अवसर पनि उनले पाउनेछन् र उनलाई 5 नम्बरमा ब्याटिङमा उतारिने भएको थियो दर्शक महानुभावहरु, तर उनले ब्याटिङ गर्ने मौका भने पाएनन्। जे भए पनि टिमले जित्न सफल भएको छ रोहित कुमार पौडेलको टिमले, र सन्दीप र दिपेन्द्र आबद्ध टिम भने लगातार पराजित भएको छ। सन्दीप र दिपेन्द्र आबद्ध टिममा चाहिँ ब्याटिङमा केही समस्या भएको देख्न सकिन्छ र बोलिङ पनि त्यति राम्रो भने छैन दर्शक महानुभावहरु, यसलाई सुधार गर्नुपर्नेछ भ्यानकुभर नाइट्सले भने टोरेन्टो नेसनलले। लगातार जितिरहेको छ, शुभकामना, र अझै आउने दिनहरूमा चाहिँ दुवै टिमलाई जितको लागि शुभकामना र तिनैजना नेपाली खेलाडीहरूलाई पनि उत्कृष्ट प्रदर्शनको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ दर्शक महानुभावहरु। तपाईँलाई दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेको खेल कस्तो लाग्यो, सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला, र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, र भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने छ, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।